आइहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ, शुभ प्रभात, स्वागत छ तपाईलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानी शो गुड मर्निङ नेपालमा। म सबिना कार्की। आज पनि हामी उपस्थित भइसकेका छौं यहाँहरुको दिनको सुरुवात गर्न। तपाईको दिन हामीसँगै सुरु होस् भन्ने हामी चाहन्छौं र सकारात्मक सोचका साथ, सकारात्मक ऊर्जाका साथ दिनको सुरुवात भयो भने यहाँहरुले आटेका सिटाएका दिनभरिका सबै कामहरु बन्छन्। आफूमाथि विश्वास राख्नुहोस्। तपाई जे गर्नुहुन्छ, जे काम गरिरहनु भएको छ त्यसमा विश्वास गर्नुहोस्, त्यसमा मेहनत गर्नुहोस्, अवश्य पनि फल मिल्छ। अर्कोले के भन्छ भन्दा पनि मैले आफूले के गरिरहेको छु, म सही छु छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले आफूमाथि विश्वास भयो भने त्यो कामले कुनै न कुनै दिन सफलता दिन्छ। आउनुहोस् दिनको सुरुवात गरौँ हाम्रो रेगुलर सेगमेन्ट माई मर्निङबाट, जहाँ हामी तपाईलाई सुन्दर दृश्य, कहिलेकाहीँ भिडियोहरू पनि देखाउने गर्दछौँ। आज हामीलाई पठाउनु भएको छ, अमर श्रेष्ठले पठाउनु भएको छ, काठमाडौँमै रहेको सुन्दरी जलबाट शिवपुरीतर्फ जाँदै भनेर एउटा यो हाइकिङ गर्दा, उहाँ हाइकिङ जाँदाखेरिको यो उहाँले दृश्यहरू कैद गर्नुभएको छ। यहाँ उपत्यकामै छ। यहाँहरू पनि हाइकिङ गर्न मन पराउनुहुन्छ भने र अलिकति छोटो समयमा साथीभाइहरू मिलेर जाउँ भन्ने लाग्छ भने यहाँ जान सक्नुहुन्छ। यो शिवपुरी राष्ट्रिय निकुञ्ज पनि हो। सुन्दरी जल शिवपुरी हुँदै बुढा नीलकण्ठ 8 घण्टा जतिमा पुगेर पनि आइन्छ। यी दृश्यहरूले यहाँलाई अवश्य पनि मोहित गरायो होला र अर्को साताको लागि यहाँलाई कुन दिन सजिलो हुन्छ त्यसको लागि प्लान पनि बनाइसक्नुभयो होला। यहाँहरूसँग पनि यस्तै तस्बिरहरू छन्, भिडियो छन्, यहाँले खिच्नु भएको छ, यहाँहरूलाई अरूले पनि थाहा पाउन् भन्ने लाग्छ भने हामीलाई पठाउनुहोस्। त्यसको लागि सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn गुड मर्निङ नेपालको सर्ट फर्म। कृपया त्यहाँ गएर टाइम लाइनमा क्याप्सन सहित गुड मर्निङ नेपाल मेन्सन गरेर हामीलाई पठाउनुहोला। त्यसै गरी हाम्रो ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal। यहाँले सुन्दर क्याप्सनसहित हामीलाई पठाउनु भयो भने हामी हरेक दिन कार्यक्रममा प्रसारण गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। केही दिन अघि मात्र निजामती सेवा दिवस रहेको थियो, यहाँहरू धेरैलाई पनि थाहा छ होला, र त्यसमा सरकारले 40 जनालाई निजामती सेवा पुरस्कारबाट सम्मानित गरेको छ। उत्कृष्ट निजामती सेवाबाट 40 जना हुनुहुन्छ र त्यसमध्ये 1 जना आज हामीसँग हुनुहुन्छ। परराष्ट्र मन्त्रालयमा उहाँ कार्यालय सहयोगी हुनुहुन्छ र उहाँले चाहिँ निजामती सेवा पुरस्कार प्राप्त गर्नुभएको छ र उत्कृष्ट निजामती सेवाबाट 10 जना र निजामती सेवा पुरस्कारबाट 30 जना गरेर जम्मा 40 जना पुरस्कृत भएका थिए यो वर्ष। र परराष्ट्र मन्त्रालयमा विगत लामो समयदेखि कार्यालय सहयोगीको रूपमा उहाँले निकै नै उत्कृष्ट काम गरिरहनु भएको छ। उहाँ आफ्नो जिम्मेवारीमा अडिग भएर आफ्नो काम इमान्दारिताका साथ गरिरहनु भएको छ र उहाँको त्यही इमान्दारिता, उहाँको त्यही कामको लागि सरकारले यो पटक पुरस्कृत गरेको छ। हामीसँग हुनुहुन्छ अमर सिंह लामा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? हजुर। यहाँलाई सबैभन्दा पहिला त धेरै धेरै बधाई छ। हजुर म्याम। कस्तो लाग्यो पुरस्कार पाउँदा? राम्रो लाग्यो। पहिलो पटक कसरी थाहा पाउनु भयो यहाँले? पहिलोचोटि अब सब बधाई दिन आयो, अब पत्रिकामा आयो भनेर बधाई दिए, त्यही भएर थाहा भयो। यहाँ आफैले चाहिँ थाहा पाउनु भएको होइन, अरूले भनेपछि थाहा भयो? अरूले यही अब अलिअलि चाहिँ थाहा थियो, जस्तो अब के गरेछु भन्नुहुन्छ आगीमाहरू, अब के गरे थाहा भयो। के गरेछु भन्ने चाहिँ थाहा थिएन, तर पुरस्कारै पाउँछु भन्ने चाहिँ लागेको थियो। लागेको थिएन। हरेक वर्ष त यो पुरस्कार दिँदै आएको छ नि सरकारले होइन? प्रत्येक वर्ष दिँदै आएको थियो। त अब सायद मन्त्रालयमा पहिलोचोटि होला मलाई परेको। तपाईँलाई किन लाग्छ मैले चाहिँ यो पटक किन पुरस्कार पाएँ होला जस्तो लाग्छ? त्यो त अब आफ्नो टिमको हाकिमहरूले हातमा हुन्छ। जस्तो 3 जनाले सही नगरेर त त्यो पास हुँदैन। त्यो अब मन्त्रालयले छान्यो, सरकारले मन्त्रालयले चाहिँ नि मैले छान्यो, अब त्यसमा खुसी लाग्यो। अनि सुरुमा चाहिँ के भन्दै बधाई दिनुभयो? अफिसमा अथवा अरू साथीभाइहरूले फोन गर्नुभयो? पत्रिकामा निस्क्यो भने हाकिमले फोन गरे। पहिल्यै को हाकिम हुनुहुन्छ अहिले? जस्तो पहिला सुरुमा भूपेन्द्र घिमिरे, उहाँ सही गरेकै हाकिम हुनुहुन्छ। उहाँले चाहिँ आफ्नै टिमको हो। अधिकृत उहाँले फोन गर्नुभयो। मैले त अब किन फोन गरेँ, म बाइकमा थियो, बाइकमा रोकेर हेर्दै उहाँको रहेछ। उहाँको अब एकफेर त उठाएन, दोस्रोचोटि उ गर्दै अब अफिसको हाकिमले गरेपछि केही जरुरी पऱ्यो होला, तुरुन्त मैले फोन फर्काउँदाखेरि मैले यो पत्रकारिता निश्चित है वैसे बड़ा दिन फोन करेगा क्या हुआ है ना कौन-सा लाइक तो पहले तेरे वेला सुनने लेते के जाए खुशी लाएगा तो क्या है और इल्ल तो बड़ा ही आउने क्रम जारी नहीं हो रहा है या जारी ना वही होला है ऑफिस को माहौल कौन-सा सब यहाँ पूरा स्क्रिप्ट बाई सके पश्ची को ऑफिस माचे क्या है तेरी फरक तो होता है ना ऑफिस में अब काम को सब जना काम को बेस्ट बेस्ट है उनका जस्ट अब कुने चीज बने रोक देने आगे किन्होंने यहाँ कौन-सी बजे पुगनों से यहाँ ऑफिस सामान्यतया मैं पौने 10 बजे पुगचू पुगनों से अने फॉर्गिने जाए ठेकान हो जाए कुन्ही वेला काम सीधे जा तो आपने काम जिम्मेवारी काम नहीं सीधे करने मौनी सीना सब निश्चित बच्ची अब आपने काम बनी हो जाए ना अब तो बच्ची निश्चित है यो तब एक जून दिन चाहिए सर ये कौन-सी वर्ष बाय यहाँ ले सरकारी सेवा में लागनु बाय को पर 33 वर्ष बाय सके कौन-सी वर्ष कौन अंतिम सरकारी जाने 20 वर्ष कौन बाने बच्चे आइले 52 वर्ष जाती बाय सकनु बाय इतनी लामो समय पर राष्ट्र जान बाय कौन-सी बाय पर राष्ट्र मो 50 साल देखी चीरे को 50 साल में जान बाय 50 साल में जाएं और काज में कौन-सी थी काज में काम और उनको अब तो वेला में आगे लोग बात खाबा उन्होंने आइले रातू भैरन फरीन बेचियो वहाँ उनके आइल बनी बोलने थे वहाँ क्या बोलने से आइले माले वहाँ अपने आशियाँ से पूरा करने होते हैं अब तो रामरे करने होते हैं सब बंदा शुरू में यहाँ ले कहाँ बाटो शुरू करने बाय सब भाई बंदा शुरू में अतिसत्कार बने पराष्ट्र को विवाह को किया तो विवाह छुट्टे भाई बने पराष्ट्र का नाम जोड़े थे तो ये गरीब थी त्याँ बटे शुरू करने याले शुरू करता है री यहाँ को तालाब कती उन्हें होती बेला को सरकारी काम और सरकारी ऑफिस और कस्ता उन्हें तो बेला में तो अब अतिथि सरकार बने जिस अब अतिथि आले सरकार करने मात्रे थी तो बने को कॉस्ट ऑल करते बंद दिनों से कॉस्ट तो अब विदेशी पाऊना राउंड तो खेरी होटल को व्यवस्था थी न बस्नु पर्थ्यो अब त्यसपछि चाहिँ नि अब त्यो जुन जुन सजिलो काम छ अब त्यो काम नभएको बेलामा चाहिँ बगैँचाहरू स्याहार्ने त्यस्तो त्यस्तोमा हराइदिन्थ्यो त्यो बेलामा विदेशहरूबाट पाहुनाहरू आउँदाखेरि चाहिँ जस्तो अब डिभिजन हुन्छ 3 टा कि 4 टाको कार्ड हुन्छ एक तलदेखि माथिसम्म चल्ने बेग्लै हुन्छ बीचको फ्लटमा मात्रै चल्ने हिँड्ने बेग्लै माथि 3 थरीको कार्ड हुन्छ त्यो अनुसारले कति थियो यहाँको तलब त्यो बेला त्यो म सुरु छिर्दाखेरि 640 थियो 640 भनेपछि यहाँको अब 33 वर्ष भयो भनेपछि कति यो 44-45 सालतिरको कुरा हो यहाँ 45 साल साउनमा त्यो पनि बढेकै महिनामा छिरेको म त्यो बेला हजुर नत्र 510 थियो रे 510 थियो त्यो बेलामा त सुरुमा त त्यो बेला 510 भनेको त अहिलेको तुलनामा त धेरै नै पैसा धेरै छ म धेरै अलग तो नाम दावा जस्तो मंगी बड़े होने में तो तेरा तेस्तो तुलना में जाने के बड़े को देखी नहीं है तेरा आइली जाने छह न सकने सा ताइपनी ते बेला में अब मेरे उत्कृष्ट चामल बने को 300 में खाने हो 300 रुपये पड़ते 300 30 किलो को 300 रुपये पड़ते आइले ते चामल को 20 केजी को जाने धेरै नै महँगो भइसक्यो त्यो बेला चाहिँ जस्तो अब हामीलाई त त्यो बेला कस्तो होला सरकारी अफिस हाकिमहरु कस्ता हुन्थ्यो होला सेवा लिन आउने मानिसहरु कस्ता हुन्थ्यो होला भन्ने एकदमै उत्सुकता हुन्छ नि कस्तो हुन्थ्यो अहिले अब त यतिका वर्ष भइसकेपछि पक्कै पनि फरक छ होला हैन त्यो बेलामा चाहिँ के हुन्थ्यो अहिले कस्तो हुन्छ तपाईलाई कुन बेलाको चाहिँ बढी रमाइलो लाग्छ रमाइलो त अहिले नै रमाइलो लाग्छ तर डेन्जर पनि अहिले डेन्जर हुन्छ सबैजनासँग पावर छन् हजुर अब जे चीज पनि अब तो मीडिया सब बंदर ताकतीले बनी के मीडिया में पुई आलजन जो बनी सांग पुरम बन मीडिया में पुई आलजन इस बारे बनी अब डॉल लागत बन सन ड्रामेल बन सन आइले तर पहले जन जस्तो खुश खास बन सन थाने उधर न क्यों गए रात के काम भाई रात के तो बन थाने उधर न जस्तो अब त्यो बेला चाहिँ के काम भइरहेको छ भन्ने कुरा खासै थाहा हुँदैन थियो हैन हामीहरु बीचमा नै हुन्थ्यो तर अब अहिले सूचना सबैसम्म पुग्यो र त्यो सँगसँगै अब अहिले चाहिँ सञ्चार माध्यममा पनि सानसानो कुरा पनि आइहाल्छ त्यो चाहिँ यहाँलाई एकदम धेरै खतरनाक लाग्छ खतरनाकै भन्नुपर्यो अब किनभने अब अहिलेको यो आन्सर त ठिकै हो एकदम मिडियाले गर्ने काम एकदम शक्तिशाली मिडिया नै भइरहेछ अहिले जस्तो अब जे चीज बनी कुना-कुनासम पूरा ही दिया तुरंत ही अत्यंत बेलाम दा अब रेडियो सुनने लाये गांव कुन्जे के घर में ये वाला रेडियो साथी समाचार सुनने लाये त्याग कुरेर बसने पड़े अहिले त्यस्तो अवस्था छैन आधारमा मोबाइल छ मोबाइलमा आइहाल्छन् हजुर अब त्यस्तो हुन्छ अहिले यति लामो समयसम्म यहाँले 33 वर्ष बिताइसक्नु भएको छ सरकारी सेवामा हैन यहाँको कुरा सुनिराख्दाखेरि एकदमै धेरै उत्सुकता पनि जागिरहेको छ मलाई हामी यहाँसँग अझै कुराकानी गर्छौं अहिले पालो भएको छ ब्रेकको हामीसँगै रहनु होला ब्रेक पछि पुनः स्वागत छ गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौं परराष्ट्र मन्त्रालयका कार्यालय सहयोगी अमर सिंह लामासँग उहाँ यो वर्ष निजामती सेवा पुरस्कारबाट पुरस्कृत हुनुभएको छ यहाँ त अब सिंहदरबार हैन नेपालको एउटा प्रशासनिक क्षेत्र ठूलो ठाउँ भनौं न त्यो भित्र बसेर काम गर्नुहुन्छ यहाँको सिंहदरबार भित्रको अनुभव कस्तो छ त्यहाँ भित्रको माहौल कस्तो हुन्छ यहाँलाई हरेक दिन आफ्नो दैनिकी त्यही बिताउँदा कस्तो हुन्छ अब त्यो दैनिकी भन्नाले अब जस्तो आफू त कामै व्यस्त हुन्छन् अब बाहिर त्यति घुम्नु फुर्सद पाउँदैनन् जस्तै अब त्यहाँको माहौल भन्नाले अलि पहिला भन्दा त धेरै फरक छ अहिले पहिला के हुन्थ्यो अहिले के पहिला त सुनसान जस्तै हुन्थ्यो अब जस्तो मूल गेटबाट छिर्नु पाउँथ्यो त्यो बेलामा हरेक चिजलाई अहिले त मूल गेटबाट भेरी भन्दै छिर्नु पाउँदैन हजुर त्यो पहिला यतापट्टि अहिले छिर्ने ठाउँमा त एकदम बन्द गरेको अवस्थामा थियो कि तारले बेरिराखेको गेट थियो पछि चाहिँ त्यहाँ परराष्ट्र मन्त्रालयमा नै चाहिँ मानिसहरुको सर्वसाधारणको कतिको भिड हुन्छ सर्वसाधारणको अहिले त भिड छ किनभने सर्वसाधारण जस्तो अब सिधै जनसम्पर्क जति उता नारी टिम राखेको छ हजुर यो सिंहदरबारमा त धेरै गाह्रो छ अब त्यो पास छिलिनलाई छिर्ने पास दिन पर्यो हरेक त्यही पनि त्यतिकै आउन भइरहन्छन् उताबाट पठाएको त आइहाल्छन् कोही नबुझिकन पनि आउँछन् तपाईं चाहिँ कतिको सहयोग गर्नुहुन्छ जस्तो तपाईलाई सोध्यो भने त्यहाँ आउने मानिसहरूलाई हैन कतिलाई त त्यहाँ आइसकेपछि कति धेरै प्रोसेसहरु प्रक्रियाहरु हुन्छ थाहा नहुन सक्छ कतिको सहयोग गर्नुहुन्छ हैन त्यो आफूले थाहा भएको कुरा त त्यो सिधै आएर सोध्यो भने भन्दिन्छन् तर जस्तो अब कुनै पावर लाएर आयो भने चाहिँ म त्यो सम्बन्धित मान्छेले देखाइदिन्छु त्यो उहाँले दिनुहुन्छ पावर लाएर आउने पनि धेरै हुन्छन् जस्तो अब हामीले बुझ्दाखेरि त सरकारी कर्मचारीहरूले कामै गर्दैनन् जनताको सेवाई दिदैनन् उहाँहरू एकदमै रुखो बोल्छन् समयमै काम गर्दिदैनन् भन्ने भन्छन् नि हैन कस्तो छ यहाँ चाहिँ के भन्नुहुन्छ त्यस्तो हो कि त्यसमा चाहिँ नि हाम्रो अफिसमा चाहिँ त्यस्तो छैन म्याम हजुर जस्तो अब यो काम अब ढिलो गए सुस्त गरी भयो त्यस्तो भन्ने चाहिँ किनभने एउटा काममा चाहिँ एउटा सानो एउटा टुटी भयो भने यो भएन भनेर उहाँ हिँडिन्छन् हिँडेपछि अर्कोले त्यो हेर्दैन त्यही हो कारण त्यही हो समस्या नत्र भनेदेखि अहिले मन्त्रालयको हाम्रो मन्त्रालयमा चाहिँ काममा जाँच्यो भने सरकारले जाँच्यो भने सबभन्दा अगाडि नै हुन्छ किनभने एकछिन पनि बस्दैनन् एकछिन पनि कुराउँदैनन् अब जस्तो सक्दो गरिन्छन् तर त्यो समस्या भनेको त्यो रोक्यो भने जस्तो अब हजुरको एउटा काम गरिदियो त्यो काम भएको मान्छे खुर्को जानुहुन्छ तर त्यसले छिटो गर्यो भन्दैन तर एउटा सानो आफ्नै टुटीले त्यो ढिलो भएको हुन्छन् त्यो ढिलो भएको चाहिँ यो फलानले चाहिँ के कारणले रोक्यो मेरो काम त्यो उफ्रिँदै हिँड्छन् त्यही हो भनेपछि राम्रो छिटो भएको चाहिँ भनिदैन बाहिर नराम्रो भएको नै भन्छ नराम्रो भएको चाहिँ नि झ्याली पिट्दै हिँड्छन् त्यही हो सेवाग्राहीहरु पनि अलिकति उनीहरुले बढी चाहिँ सुविधा खोज्ने भएर पनि त्यस्तो भएको बढी सुविधा धेरै खोज्छन् अब कस्तो भने जस्तो अहिले अब धेरै दुःख दियो भनेर चाहिँ अब जस्तो राजधानीकै भनौं न राजधानीको जाने अब 3 स्टेप राखिएको छ 3 दिनले पाउने आजको भोलि पाउने आजको आजै पाउने त्यो 3 स्टेपको अब रासो पनि 3 स्टेपको कसरी दलाली खाने हैन हजुर त्यो राख्दै चाहिँ तै पनि अब 5 मिनेट भयो भने अगाडि चाहियो भने उनीहरु पनि नियममा बस्दैनन् उनीहरु अगाडि नै चाहिन्छ जसरी हुन्छ अगाडि चाहिन्छ त्यो भएको उनीहरुले अब सरकारले पनि त्यही निर्णय गर्दियो तै पनि हुँदैन अब मेरै भाइको छोरीले भनौं अब आखिर बस्नु पर्ने रहेछ एक हप्ता जति यहाँ बस्नु रहेछ उताबाट चाहिँ आजै निकाल्ने भनेर 15000 तिर्यो तपाई चाहिँ आफ्नो चिने जाने घरलाई सजिलो होस् भनेर यसो पावर लाउने त्यसो पावरले काम चल्दैन म अहिले किनभने त्यहाँ कम्पनीले गरेको हुन्छ भित्र छिरेपछि एउटा अफिसर मात्रै हुन्छन् नि त्यहाँ भित्रको त्यो मन्त्रालयको अरु चाहिँ नि जस्तो अब पावर लाउने भनेको बाहिर बस्नेहरु हो नि बाहिर बस्नेहरु तपाईलाई लाउन त्यसरी गर्दिन पनि मन पर्दैन मलाई अब पहिला दुबुसी सर हुनुहुन्थ्यो पनि मैले खटाएको थियो अब तपाई उसमा कन्सल्ट जानुहुन्छ कि भन्नु होइन सर म त्यहाँ चाहिँ म जान्न त्यहाँ चाहिँ नि साथीको पनि साथीले अरु साथी बोकेर आउँछ त्यो अब मैले चिनेकै छैन म मेरो मान्छे कसरी भन्नु त्यही भएर चाहिँ म जान्न भन्दै के हामीले खोजेकै त्यस्तै भन्नुहुन्थ्यो रुजर अनि पछि अर्को पठायो अब के भयो त्यो थाहा छैन यो यतिको लामो समयमा त यहाँले हैन अब 23-24 वर्ष भइसक्यो परराष्ट्र मन्त्रालयमा गएको बीचमा त धेरै मन्त्रीहरु पनि फेरिए यहाँको आफ्नो हाकिमहरु पनि फेरिए हैन कस्तो कस्तो अनुभव छ कस्ता कस्ता पाउनु भयो मन्त्रीहरुसँग यहाँको कतिको भेटघाट बोलचाल हुन्छ हुँदैन आउँदाखेरि बोल्नुहुन्छ बोल्नुहुन्न के छ मन्त्री भन्नाले मन्त्री चाहिँ अब जस्तो बोल्ने मन्त्रीमा अब यो केबी पनि हो पहिले पराष्ट्र उपपरराष्ट्र मन्त्री भएको बेलामा पनि गरे थिए मैले हजुर उहाँ बोल्नुहुन्थ्यो अनि अरु म चाहिँ त्यति होइन नारायण काजी पनि बोल्नुहुन्थ्यो नारायण काजी चाहिँ बेस्ट मन्त्रालयको लागि चाहिने मान्छे हो उहाँ उहाँले के छिटो छिटो काम छिटो हरेक चिज पनि हुने चिजलाई तुरुन्त गरिहाल्ने अब म यहाँ मन्त्री भएर आएपछि मैले पेन्डिङ बस्नु पर्यो भने म मन्त्री भएको काम के भने सिधै भन्नुहुन्थ्यो उहाँ हजुर अनि त्यही भन्नुहुन्थ्यो हरेक चिज पनि यहाँ जाँदा सुरुमा जाँदा चाहिँ को हुनुहुन्थ्यो सुरुमा मलाई त्यति याद भएन म्याम जस्तो म सुरुमा 50 सालमा जाँदाखेरि यहाँलाई त्यति याद भएन मैले अब चलानीमा खटाइदियो त्यो चाहिँ चलानीमा चाहिँ खटाइदिएपछि त्यति याद भएन अब जस रमाइरहनु भएको छ तपाईँ आफ्नो काममा रमाइले जा अब तर म अहिले चाहिँ के भन्छु भन्दै नि अब खाना पछि काम पहिला आफ्नो काम गर्छु अब जस्तो अब कहिले खाजा खान पनि भ्याउँदैन के पनि भ्याउँदैन अब साथीभाइहरू छन् दिदीबहिनीहरू उहाँहरूले चाहिँ गाली गर्नुहुन्छ किन खाजा पनि नखाने के भनेर कहिले आफूले गर्ने त्यही पनि अब पहिला काम सिध्याउँ अनि खाउँला नि बिस्तारै अहिले त नयाँ पुस्ताहरु पनि धेरै आकर्षित हुनु भएको छ सरकारी कार्यालयमा सरकारी जागिर प्रति भनौं न परराष्ट्र मन्त्रालयमा पनि जागिर खान आउनेहरु कस्तो कस्तो हुनुहुन्छ कस्तो छ यहाँको अनुभव कस्तो कस्तो मान्छेहरु देख्नुहुन्छ यहाँले अहिले त अब रमाइलो पढेवालाहरु आउँछन् रमाइलो छन् जस्तो अब हौसला पनि दिन्छु म पनि अब जस्तो पढ्नु पर्छ अब हामी पनि पढेन अब हामीसँगै काम गर्ने हाकिम भनौं न सुरुमा हुनुहुन्थ्यो उहाँ राजदूत भएर पनि अहिले अब आफ्नो विभाग सम्हाल्दै बसिरहनु भएको छ त्यस्तो त्यस्तो हुन्छ अहिले चाहिँ धेरै पढे लेखेको जाने बुझ्नेहरु नयाँ धेरै पढ्नेहरु आयो अब धेरै पढ्नेहरु आयो जस्तो बेलामा अफिसरले पनि नसक्ने पढ्नेहरु अहिले सुसाबले पढेर आउनुभयो अब के हो प्रतिस्पर्धा पनि तीव्र होला अहिले तीव्र हुन्छ अहिले अब पहिला जसले बढी नम्बर ल्याए 1-2 नम्बरको पराष्ट्रमा पठाउँथे भने अहिले पराष्ट्रको पेपरै छुट्टै हुन्छ छुट्टै हुन्छ एउटा पेपर बढी हुन्छ रे दुई एउटा कि दुईटा बढी हुन्छ रे त्यो छुट्टै दिनुपर्छ यहाँलाई चाहिँ यो बीचमा अब यहाँले त भन्नुभयो 500-600 बाट सुरु गर्नुभयो जागिर भनेर सरकारी सेवामा भइराख्दाखेरि बीचमा कुनै बेला यो पेशा छोडौं अलिकति बढी पैसा कमाउने ठाउँमा जाउँ कि त्यस्तो भन्ने चाहिँ आयो कि आएन त्यो पेशा छोडेर त्यस्तो चाहिँ लागेन जस्तो अब त्यो लाग्नुभन्दा अगाडि नै कस्तो लाग्थ्यो भने अब यो पेसा छोड्यो भने मैले अब अर्को पेसा कसरी पाउँछ यो त लेले 12 बजे मलाई त्यो पेसा पाउनलाई त भन्नु जस्तो पहिल्यै त्यो फिल आइहाल्थ्यो भन्छ यहाँले कहिले पनि बीचमा छोडेर जान्छु छोड्ने चाहिँ आश भएन अहिले पनि अब गाह्रो जीवन धान्न चाहिँ कतिको गाह्रो सारो सरकारी जागिर त्यो बेलामा चाहिँ पहिले त गाह्रै हो अब एकजनालाई चाहिँ जति भए पुग्थ्यो तर परिवार भइसकेपछि त पुग्दैन थियो अलि गाह्रै हुन्थ्यो अब परिवारहरूलाई दुःख हुन्थ्यो अहिले भने अलि परिवारहरुलाई ठीक छ अहिले चाहिँ जस्तो तपाईले काम गरिराख्दाखेरि काम भनेको कहिले पनि ठूलो सानो हुँदैन हैन सबै कामको आफ्नै महत्व हुन्छ हरेक काम बिना एकअर्काको जीवन अधुरो हुन्छ जस्तो लाग्छ मलाई हैन तपाईले काम गर्दाखेरि कार्यालय सहयोगी भनेर कहिलेकाही भेदभावपूर्ण बोली अथवा हाकिमहरुले पनि हेप्ने अथवा काम गर्ने ठाउँमा त्यस्तो खालको रुखो बोल्ने त्यस्तो अनुभव गर्नुभयो कि भएन आफ्नो अहिले 33 वर्षसम्मको छैन अहिले सम्म त्यस्तो भएको छैन मन्त्रालयमा आएपछि त झन् अब आफ्नो ऊ जस्तो गर्छ आफ्नो परिवार जस्तै गर्छन् त्यति हुँदैनन् तर आफूले गल्ती गर्यो भने चाहिँ त्यो अब उहाँहरुको अब हृदयमा बसिराख्नुहुन्छ त्यो जुन बेला अप्ठ्यारो पर्छ त्यो बेलामा बोलिदिँदैनन् त्यति हो तर अब त्यस्तो बोली बजान चाहिँ त्यस्तो गर्दैनन् जस्तो आफ्नो परिवार जस्तै गर्छन् अब जस्तो झन् मेरो टिममा परे जति त अहिलेसम्म राम्रो राम्रै हाकिमहरु परिरहेछन् कृषि क्षेत्री भयो अब यो खिमानन्द भुषाल यिनीहरु सबै राम्रै थागीमा परेका छन्। परराष्ट्र मन्त्रालयमा महिलाहरु कतिको कति हुनुहुन्छ? अहिले त झनै झनै 60% पुगिसक्यो होला। अहिले त खुसी लाग्छ महिलाहरुको संख्या। खुसी लाग्छ अब पढेर आगोहरुले अब खुसी लाग्छ। अब यो त्यसपालि बढाउन पनि 5 जना पर्यो त्यो पनि धेरै खुसी लाग्यो। अन्त्यमा जो सरकारी कर्मचारीहरुलाई चाहिँ बजेट भाषणको दिन एकदमै खुसी लाग्छ रे सुनेर बस्नुहुन्छ तलब बढ्छ रे भन्छन् त्यस्तो हुन्छ हो यहाँ पनि? खाली तलब बढ्ने त्यो बढे पनि नबढे पनि त्यो के भन्ने म्याम अब यस्तो अब जस्तो यहाँ सरकारले होस् कर्मचारीले होस् भनेर बढाएको देखिन्छ तर त्यहाँ किन बढायो कसरी बढायो भन्ने चाहिँ थाहा हुँदैन। त्यो बजार भाउले हामीलाई कि जति कसिरहेको छ नि हजुर त्यही पैसाले बढाइरहेको त्यति मलाई खुसी लाग्दैन। हस् धेरै धेरै धन्यवाद। यहाँले हामीले एकदमै छोटो समयमा समय दिनुभयो। यहाँको कुरा सुन्दा हामीलाई एकदमै खुसी लाग्यो। कति पुराना दिनहरु पनि हामीले थाहा पाउने अवसर पायौं। यहाँ अब रिटायर्ड हुन लाग्दै हुनुहुन्छ 5-6 वर्ष छ हैन? यहाँको काम एकदमै राम्रो होस्। धेरै धेरै धन्यवाद र फेरि पनि यहाँलाई बधाई छ। हजुर अब हजुरको तर्फबाट यहाँ अब सबै दर्शकहरुसँग बोल्न पाए त्यही धन्यवाद। आजको लागि कार्यक्रम सकिएको छ। भोलि फेरि हामी नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।